नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घको 26औँ महाधिवेशनका खुला केन्द्रीय सदस्यका लागि मधेसका एकमात्र उम्मेदवार बिपी शाह। उहाँ विगत 13 वर्षदेखि सक्रिय पत्रकारितामा निरन्तर लागिरहनु भएको छ भने पत्रकारिता विषयमा नै उहाँले एमए गर्नुभएको छ। हाल पत्रकारिता तथा सोसल मिडिया सम्बन्धमा प्रशिक्षण समेत दिँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ बिपी शाह। उहाँ खास गरी हुलाकी न्युज.com का सम्पादक समेत हुनुहुन्छ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद रामशुकुजी। हजुर, जसरी कि तपाईँ यो नेपाल पत्रकार महासङ्घको खुला केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको छ स्वतन्त्र रूपमा, किन तपाईँको उम्मेदवारी किन? सर्वप्रथम त नेपालको पत्रकारिता सेक्टरलाई सुधार गर्न वा पत्रकारहरूलाई सङ्गठित गरेर पत्रकारिता पेसालाई नै व्यावसायिक रूपमा स्थापित गर्न, पत्रकारहरूको सुरक्षाका लागि र पत्रकारहरूको व्यक्तित्व विकास वा पत्रकारहरूको क्षमता विकासका लागि एउटा सङ्गठन महत्त्वपूर्ण हुन्छ, जो सङ्गठन अहिले नेपालमा सबभन्दा सशक्त भनेकै नेपाल पत्रकार महासङ्घ हो। त्यसकारण नेपाल पत्रकार महासङ्घमा प्रवेश गरेको खण्डमा वा नेतृत्वमा गएको खण्डमा चाहिँ नेपालको पत्रकारहरूको सुरक्षा, पत्रकारितामा व्यावसायिकता, पत्रकारिता क्षेत्रमा पत्रकारमाथि वा पत्रकारितामाथि विश्वसनीयता जुन घट्दै गएको छ त्यसलाई बढाउन र नयाँ कुराहरूलाई, यो जुन 21औँ शताब्दीमा जुन पत्रकारिता सेक्टरमा परिवर्तन आएको छ त्यो परिवर्तनहरूलाई अगाडि बढाउन र पत्रकारहरूको विकासको लागि, पत्रकारिताको स्वच्छताको लागि र एउटा मेरो मुख्य एजेन्डामै मिडिया लिट्रेसी पर्छ। पत्रकारले मात्रै पत्रकारिता बुझेर हुँदैन। त्यसकारण आम जनताले पनि पत्रकारिताका विषयमा, पक्ष विपक्षका विषयमा, खराब र राम्रो पक्षका विषयमा, सत्य र असत्य विषयमा जानकारी हुनुपर्छ। त्यसकारणले मैले मिडिया लिट्रेसी देशैभरि बढाउनुपर्छ, जसले पत्रकारिता मात्रै होइन समाजलाई पनि राम्रो फाइदा दिन्छ। त्यसकारणले मैले मुख्य यी एजेन्डाहरूलाई उठाएर खुला रूपमा पत्रकार महासङ्घको झन्डै 25 जना केन्द्रीय सदस्यले उम्मेदवारी दिनुभएको छ खुलामा। त्यसमा एकमात्र मधेसी भनौँ समुदायबाट म उम्मेदवारी दिन आँट गरेको छु। हजुर, अब जसरी तपाईँले नेपालको पत्रकारिता जगत अथवा पत्रकारप्रति विश्वास घट्दै गएको जुन भन्नुभएको छ, कसरी विश्वास घट्दै गएको छ त? एउटा तपाईँले सानो एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ पनि कुनै मिडियामा बद्ध हुनुहुन्छ वा तपाईँ कुनै सोसल मिडिया, फेसबुक, ट्विटर, इन्स्टाग्राम केही चलाउनुहुन्छ भने त्यहाँ पत्रकारको विरुद्धमा वा पत्रकारका नकारात्मक पक्षको एउटा कुनै समाचार लेख्नुहोस् या स्ट्याटस लेख्नुहोस्, हेर्नुहोस् त्यो स्ट्याटस र त्यो समाचार भाइरल हुन्छ। अर्थात् पत्रकारमाथिको जुन विश्वसनीयता घट्दै गएको एउटा सामान्य मापनको रूपमा तपाईँले त्यो स्ट्याटस वा त्यो समाचारलाई लिन सक्नुहुन्छ। अर्को कुरा, समाचारमाथि विश्वसनीयता घट्दै किन गयो भने पत्रकारहरू दलीयकरणतिर लागे। राजनीतिक विषयवस्तुमा लेख्ने समाचारहरू प्रत्येक पहिले पार्टीको लाइनमा हुन्थ्यो, अहिले प्रत्येक नेताहरूको लाइनमा जान्छन् र कतिपय पत्रकारहरूमा हामीमै कतिपयमा डाटाको नलेज नहुनु, टेक्नोलोजीको जानकारी नहुनु या फेरि सोर्ससम्म, समाचार दिने स्रोतसम्म सही तरिकाले पहुँच्न नसक्नुको कारणले पनि हामीले लेखेका कन्टेन्टहरू, समाचारहरू कमजोर खालका, कमसल खालका हुने गरेका छन्। त्यसकारण जनताको विश्वास चाहिँ घट्दै गएको छ। र अर्को मेन कारण के छ भने तपाईँले एउटा मिडिया, पहिले एउटा दुईटा मिडिया आउँदा जे लेख्यो त्यो चल्थ्यो, तर अहिले फ्याक्ट चेक गर्ने सिस्टम, तपाईँले के लेख्नुभयो त्यो सत्य हो कि सत्य होइन भन्ने चेक गर्ने मेकानिजम, चेक गर्ने अनलाइनहरू छ र टेक्नोलोजी धेरै विकास भइसकेपछि जसले पनि यो पत्रकारले या यो मिडियाले फकटिया समाचार लेखेको छ भनेर उसले चट्ट वास्तविक कुरा के हो भनेर सोसल मिडियामा लेख्न सक्छौँ। त्यसकारण फ्याक्ट चेकका विषयमा हामी जाने हो भने नेपाली समाचार कन्टेन्ट, नेपालका पत्रकारहरूले गर्ने गतिविधिहरू चाहिँ विश्वास लाग्दो छैन। धेरैमा भन्दा फेरि जेनरलाइज नगरौँ, जेनरलाइज गऱ्यो भने धेरै मान्छे पनि राम्ररी गरिराख्नु भएको छ, तर कतिपयले चाहिँ यस्ता कामहरू गर्दा
त्यो बिग्रिएको विश्वासको वातावरण घट्दै गएको छ पत्रकार र पत्रकारितामाथि। हजुर, अब जसरी विश्वास जुन खस्किँदै गएको भन्नुभएको छ, खास गरी विश्वासलाई कसरी कायम राख्ने अथवा विश्वास बढाउने, जसरी दुई तिनवटा कारण भन्नुभयो, एउटा दलीय पत्रकारिता भयो, त्यस्तै अरूको अब होडबाजीको रूपमा जुन लेख्ने, कसरी उकास्ने त? यसको सबभन्दा पहिले एउटा ट्रेन्ड थियो जो भए पनि ल पत्रकारिता गरौँ, केही काम पाएन भने पत्रकारितामा जानुहोस्, 5 रुपियाँको कलम 5 रुपियाँको एउटा कागज लिनुहोस् र पत्रकार बन्नुहोस् भन्ने एउटा ट्रेन्ड थियो। तर अब सबै कुरामा विशेषज्ञता हासिल हुँदै गएको छ वा विशेषज्ञ प्रविधिहरू भनौँ या अध्ययन सुरु भएको छ। तपाईँको खुट्टामा अहिले पेन छ वा तपाईँको आँखामा समस्या छ भने तपाईँले दाँतको डक्टरसँग हेराउन जानुहुन्न वा जेनरल फिजिसियन वा अन्य सामान्य डक्टरकोमा जानुहुन्न। तपाईँ आँखाकै विश्लेषक वा आँखाकै विशेषज्ञता हासिल गरेका डक्टरसँग जानुहुन्छ, होइन? हो, पत्रकारितामा पनि अब विशेषज्ञता भएन भने पत्रकारिताले त्यही विश्वसनीयता गुमाउने, विषयवस्तुको नलेज नभएर वा लेख्ने पक्ष नभएर वा फेरि सैद्धान्तिक पक्ष नबुझेर वा पत्रकारिताको वा पत्रकारको जिम्मेवारी के हो नबुझेर पत्रकारिता कसैले गर्छ भने त्यसले चाहिँ पत्रकारितालाई एउटा खराब अवस्थामा लिएर जान्छ। त्यसकारण अब के गर्न सकिन्छ त यसलाई सुधार्नको लागि सबभन्दा पहिले त पत्रकारितामा तपाईँलाई जेनरल कुराहरू लेख्न मन लाग्यो भने तपाईँ ओपिनियन मेकर बन्नुहोस्, आर्टिकल लेख्नुहोस्, विश्लेषण गर्नुहोस्, टिप्पणी गर्नुहोस्। तर समाचारीय विषयवस्तुमा आउनुहुन्छ भने तपाईँलाई पत्रकारिताको बेसिक नलेज हुनैपर्छ जस्तो मलाई लाग्छ। र त्यो पत्रकारिताको बेसिक नलेज भयो भने तपाईँले लेखेका समाचारका विषयवस्तु स्तरीय हुन जान्छन्। र अर्को कुरा, यसलाई कसरी विश्वसनीयता बढाउन सकिन्छ भनेपछि अब पत्रकारहरूले कुनै दलको कार्यालयमा दौडेर मात्रै हुँदैन वा प्रेस कन्फरेन्समा पुगेर मात्रै भएन। पत्रकारले अध्ययन पनि गर्नुपर्ने हुन्छ र नयाँ टेक्नोलोजीहरू के आयो, नयाँ कुराहरू के विकास भयो, त्यो कुराहरूमा ध्यान दियो भने पत्रकारितामाथिको विश्वसनीयता बढ्नेछ। र मुख्य चाहिँ प्रशिक्षणलाई म जोड दिन्छु। म एज एउटा पत्रकारिता सोसल मिडियाको प्रशिक्षकको हिसाबले म प्रशिक्षित व्यक्तिले चाहिँ केही हदसम्म राम्रो गर्छ जस्तो भन्ने मलाई लाग्छ। हजुर, जसरी कि महासङ्घको छवि दलीयकरण भन्दा माथि उठ्न सकेको छैन। जसरी विभिन्न दलका सञ्चार सम्बन्धी संस्थाहरू जुन अहिले महाधिवेशनमा भाग लिइरहेको अवस्था छ, यस्तो अवस्थामा तपाईँ स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ, कुनै सङ्गठनमा लाग्नु भएको छैन, कुनै पार्टीको पत्रकार सङ्गठनमा। किन तपाईँ कुनै पार्टीको सङ्गठन अथवा कुनैसँग सहकार्य किन भएन, स्वतन्त्र रूपमा किन? अब एउटा यो रोचक कुरा छ, नेपालको पत्रकारिता सुरु भयो कसरी भनेर हामीले सानो हिस्ट्रीमा हेरौँ। नेपालमा रेडियो नेपालको स्थापना काङ्ग्रेसहरूले आन्दोलनताका प्रजातन्त्र ल्याउनको लागि गरे। गोर्खापत्रको स्थापना राणाहरूले आफ्नो चर्चा कमाउनको लागि, ट्याक्स उठाउनको लागि गरे। भनेपछि यो दुईटै राजनीतिकरणबाट आएको नि त, एउटा राजनीतिक सिस्टमबाट आएको नि त। त्यसपछि जुन अहिले हामी नेपाल पत्रकार महासङ्घको चुनाव लड्दैछौँ, त्यो नेपाल पत्रकार महासङ्घको संस्थापक नै नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई, होइन? त्यसकारण हाम्रो नेपालको पत्रकारिताको जग नै एउटा राजनीतिकरणबाट सुरु भएको हो। त्यसकारण त्यसलाई सहजै तरिकाले हामी हटाउन सक्दैनौँ। तर अन्तर्राष्ट्रिय मूल्य मान्यता वा पत्रकारिताकै सैद्धान्तिक पक्षले के भन्छ भने पत्रकारको आफ्नो आस्था हुनसक्छ कुनै राजनीतिक विचारधाराप्रति, कुनै व्यक्तिप्रति, तर पत्रकारितामा त्यो देख्नु भएन। हो, यो मुख्य सैद्धान्तिक पक्ष हो। तर नेपालमा स्थापना नै दलीयकरण वा पार्टीकरणबाट भएपछि त्यो त्यही झाँगिँदै गएको, त्यो बढ्दै गएको हो अहिले। र त्यसलाई तोड्नको लागि हामी जस्ता युवाहरू जो पत्रकारिताको सैद्धान्तिक पक्ष बुझेका छन्, +2 देखि अहिले मास्टरसम्म पत्रकारिता पढेका छन्, पढाइ भइरहेका छन्, त्यहाँबाट उत्पादन हुने जुन जनशक्ति हो तिनीहरूले यो दलीय सिन्डिकेट तोडेर एउटा जुन अन्तर्राष्ट्रिय मूल्य मान्यता छ पत्रकारिताको या जुन एउटा सैद्धान्तिक पक्ष छ त्यो पक्षलाई ध्यानमा दिएर पत्रकारिता गरेन भने वा सङ्गठनमा स्वतन्त्र रूपमा लागेन भने त्यही दलीयकरण हावी हुँदै जानेछ र त्यसले चाहिँ समग्र नेपालकै पत्रकारितालाई एउटा दलीयकारिता गरेर
बदनाम गराउनेछ र त्यही फेरि मैले भने त्यसरी पनि एउटा विश्वसनीयता घट्दै जानेछ। त्यसकारण मैले एउटा प्रयास गरेँ, देशभरका 13,118 जना जुन अहिले सदस्य हुनुहुन्छ उहाँहरूको मनमा पनि होला पत्रकारिता निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, पत्रकारले सबैको कुरा समेट्नुपर्छ, मनमा होला। तर उहाँहरूले बाध्य भएर चुनाव जित्नकै लागि कुनै दलमा आबद्ध हुनुहुन्छ, कुनै पुरस्कारका लागि, कुनै उपाधिका लागि बाध्यता छ उहाँहरूसँग। तर मलाई पुरस्कारको लोभ छैन। 13 वर्षको यो पत्रकारिता करियरमा आजसम्म मैले 1 रुपियाँको पनि पुरस्कार न लिएको छु न त लिने प्रयास गरेको छु र मलाई त्यस्तो कुनै ठुलो पदमा जाने लोभ होइन। तर यो चाहिँ यो 13,118 जना पत्रकारले निर्वाचित गरेर जुन ठाउँमा पठाउने हो त्यहाँ चाहिँ म स्वतन्त्र रूपमा जान चाहन्छु। किनभने म स्वतन्त्र रूपमा गएँ भने स्वतन्त्र रूपमा पत्रकारिताको सैद्धान्तिक पक्ष र पत्रकारितालाई मर्यादित बनाउन काम गर्न सक्छु। इफ म चाहिँ कुनै दलको कोटाबाट गएँ भने मेरो अगाडि मेरो पार्टीको अध्यक्ष हुन सक्छ, त्योभन्दा पनि उसका प्रेस सल्लाहकारले टाउको खान सक्छ, या उसले टिकट बाँड्ने बेला मसँग विभिन्न खालका प्रतिबद्धता गराउन सक्छन्। त्यसकारण ती जन्जालमा म नफसेर स्वतन्त्र रूपमा उम्मेदवारी दिएको हो। हजुर, जसरी कि यसपालि तपाईँले स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभयो, आगामी निर्वाचनहरूमा पनि स्वतन्त्र नै हुनुहुन्छ कुनै पार्टी? यो तपाईँले यसलाई भविष्यको कुरामा एउटा जोड्नुभयो। यो इन्टरभ्यूको सेक्टरमा तपाईँले पढ्नुभयो भने एउटा यो स्लोप डाउन फलोसी भन्छ कि तपाईँले आजको कुरालाई भविष्यसँग दाँच्दै गर्दा यो चाहिँ इन्टरभ्यूमा जहिले पनि हुन्छ र यसरी चाहिँ इन्टरभ्यूकर्ताले जो इन्टरभ्यू दिइरहेको हुन्छ त्यसलाई फसाउने प्रयास गर्छ। यसलाई बच्ने उपाय पनि म भन्छु, किनभने म पत्रकारिता पढेको आएकोले। हेर्नुहोस्, भविष्यको निर्धारण गर्न सकिँदैन। इफ अहिलेको अवस्थामा मैले पत्रकार महासङ्घमा स्वतन्त्र रूपमा काम गर्न सक्ने वा स्वतन्त्र रूपमा त्यहाँ पुगेर केही परिवर्तन गर्न सक्ने अवस्था आएन भने त्यसपछि परिवर्तनकै लागि मैले बाटो मोड्नुपर्छ भने म त्यस बेला पछाडि हट्दिनँ। किनभने मेरो मुख्य लक्ष्य भनेको पत्रकारिताको व्यावसायिकता, मिडिया लिट्रेसी बढाउने हो। बाटो मैले कुन अपनाएँ, अहिले स्वतन्त्र बाटो अपनाएँ, भोलिका दिनमा समयले के माग गर्छ र त्यो पदमा पुग्न मलाई त्यही सङ्गठन नै बाधक हुन्छ भने मैले त्यति बेला विचार गर्ने हो। तर मेरो पहिलो चोइस भनेकै स्वतन्त्र रूपमा निष्पक्ष रूपमा जाने हो। हजुर, जसरी तपाईँ लामो समयदेखि खास गरी सुरुदेखि नै मधेस र मधेसी सम्बन्धी पत्रकारिता गर्दै आउनुभएको छ, मधेस र मधेसलाई केन्द्रबिन्दुमा राखेर पत्रकारिता गर्दै आउनुभएको छ। जसरी कि अब तपाईँले मधेसबाट तपाईँ एउटा मात्रै खुल्ला केन्द्रीय सदस्यको लागि उम्मेदवार हुनुहुन्छ। तपाईँले मधेसी कोटामा यदि केन्द्रीय सदस्यको लागि दिएको भए तपाईँको सम्भावना बढी हुन्थ्यो, जित्ने प्रबल सम्भावना हुन्थ्यो। किन मधेसी कोटामा दिनु भएन अथवा खुल्लामा किन जानुभयो त? एउटा रमाइलो छ यो। कस्तो भने मधेस आन्दोलनमा मेरो पत्रकारिताको सुरुवात नै करिब मधेस आन्दोलन ताकाबाटै सुरु भएको हो। त्यही समावेशीको लागि, त्यही सङ्घीयताको लागि हामीले लडेको, पत्रकारितामा पनि कुनै बेला 22 हुनु परेको थियो होला। त्यसैको लागि लडेको र त्यही पदमा जुन पदको लागि मैले लडेँ त्यो मैले मेरो लागि बिपी शाह एउटा धनुषा जिल्लाको एउटा कमला क्षेत्रको एउटा ठिकठाक किसान परिवारको छोरा जसले एमएसम्म पढ्न पाएँ, त्यसको रूपमा म आफूलाई भाग्यमानी ठान्छु। तर यस्ता पनि व्यक्ति छन् पत्रकारितामा जो मधेसको दूरदराजमा काम गर्दैछन्, जसले राम्रो शिक्षा पाउन उहाँ काठमाडौँ आउन सक्नु भएन वा राम्रो कलेजमा पढ्न सक्नु भएन। मैले त्यो समावेशी पद ओगटेर म बस्दिएँ भने त्यो मानौ सिराहा बजारमा, गोल बजारमा वा सप्तरीको भारदहमा वा फेरि कर्णालीमा वा फेरि रुकुम रोल्पाको जो दूरदराजमा काम गरेर बस्दै हुनुहुन्छ उहाँले नेतृत्व पाउने भएन। किनभने उहाँको लागि छुट्याइएको जो पछाडि परेको हो उहाँहरूलाई चाहिँ समावेशी पदबाट या आरक्षणबाट उहाँहरूलाई अगाडि ल्याउनुपर्छ, नेतृत्वमा ल्याउनुपर्छ भन्ने माग उठाउने म नै हो या म जस्ता साथीहरू हो। हामीले यो समावेशीकरण सम्बन्धी आयोग पनि बनायौँ। यहीँ हामीले काठमाडौँमै 13 दिनसम्म अनसन बसेर सञ्चार समावेशीकरण आयोग बनायौँ, प्रतिवेदन लेख्यौँ। त्यही प्रतिवेदनका आधारमा धेरै ठाउँमा लागू भए, महासङ्घ पनि त्यो ढाँचामा गयो र मैले माग गरेको पदमा म आफै गएँ भने दुनियाँको नजरमा के आउँछ? यो मधेसीले आफै
पदमा जानको लागि यसले यो यत्रो रडाको मचायो, यो आन्दोलन गर्न लायो, आन्दोलनमा सहभागी भए, त्यो एजेन्डा उठाए, तर त्यो पद मभन्दा कमजोरलाई म समर्पण गर्न चाहन्छु। फेरि कमजोरको अर्थ अलग नलागोस्, कमजोर इन द सेन्स कि जो एक्सेस पाउन सक्नु भएन, जसलाई काठमाडौँ पढ्न सक्न पाउनु भएन वा काठमाडौँको मिडियामा काम गर्न सक्नु भएन र उहाँले निरन्तर मभन्दा पनि बढी मेहनत गर्दै हुनुहुन्छ कुनै जिल्लामा, कुनै कुना काप्चामा, उहाँहरूको लागि त्यो सिट छोडिन भने त्यो सिट पनि मैले नै खाएँ भने म माथि त्यो उहाँहरूमाथि ठुलो अन्याय हुन्छ र मलाई पनि आत्मग्लानी हुन्छ। त्यसकारण मैले त्यो सिट कमजोरका लागि भनौँ या फेरि त्यो बाहिर काम गर्ने लक्षित वर्गका लागि जुन हामीले माग गरेका थियौँ उहाँहरूको लागि छोडेको, र म आफूलाई ठान्छु म खुला प्रतिस्पर्धाबाट पनि यहाँ चुनौती दिन सक्छौँ, जित्न सक्छु भन्ने मलाई लागेर म खुला प्रतिस्पर्धामा आएको हो। हजुर, जसरी तपाईँ कुनै सङ्गठनमा पनि हुनुहुन्न, स्वतन्त्र रूपमा दिनुभएको छ, एक त मधेसबाट पनि हुनुहुन्छ भनेपछि कति चुनौती देख्नुहुन्छ जित्न? तपाईँको एउटा मधेसी भएर खुल्लामा जित्न कति चुनौती छ? एउटा सबभन्दा पहिले सोचौँ, म मधेसी भएकोले पत्रकारितामा आएको होइन, पत्रकार छु र मेरो एउटा पहिचान मधेसी पनि हो, र मधेसी अहिलेसम्म भनौँ यो राष्ट्रको एउटा अङ्ग हो र यो राष्ट्रको एउटा नागरिक हो। जस्तै अहिलेकै तपाईँ महासङ्घको जुन प्यानलहरू घोषणा भइरहेछ, जुन पदाधिकारीहरूको उम्मेदवारी हेर्नुहुन्छ, त्यसमा खुलामा पनि त्यही एउटै समुदायबाट आउने, आरक्षणका पनि कतिपय सिटमा एउटै समुदायबाट आउने, यो प्रणाली तोडेनौँ भने त्यो विकराल बन्दै जान्छ र त्यसले द्वन्द्व सिर्जना गर्छ। पत्रकारितामा दुईटा, एउटा एक्टिभ र एउटा प्यासिभ गर्दै जान्छ। अहिले जुन कोटा सिस्टम आयो, यो दुईटा कुरा यसले गरे। एउटा चाहिँ प्यासिभ बनाइदियो कमजोर पक्षहरूलाई, कसरी भने म त जित्न सक्दिनँ यार, म त कोटामै जाने हो, आरक्षणमै जाने हो, उसलाई प्यासिभ बनाइदियो। र अर्को पक्ष एक्टिभ के भइदिने, ए यो मधेसको चाहिँ यसलाई मधेसी कोटामा हालेर सिधाइदियो भन्ने साइड लगाइने, त्यो मानसिकता दुईटा डेभलप भयो। र यही मानसिकता हामी बढ्दै जाने हो भने नेपालको पत्रकारितामा ठुलो एउटा ध्रुवीकरण हुँदै जानेछ। त्यो ध्रुवीकरणलाई हामीले रोक्नुपर्छ। त्यो ध्रुवीकरण रोक्नको लागि मधेसको अनुहार होस्, हिमालको अनुहार होस्, पहाडको अनुहार होस्, वा आदिवासी जनजाति होस्, मधेसी होस्, दलित होस्, वा महिला या अन्य वर्गका नेपालको पत्रकारिताको पनि चरित्र र त्यो पत्रकारितासँगै नेपालको पत्रकारहरूको जुन छाता सङ्गठन हो त्यसको चरित्र पनि समावेशी हुनुपर्छ। त्यो कोटा दिएर मात्रै समावेशी हुँदैन। त्यो त कोटा भनेको त्यो क्षतिपूर्ति हो। मेन मूल भागमा, सङ्गठनको मूल भागमा समावेशी चरित्र देखिनु पर्यो। त्यसको लागि मलाई जति चुनौती सामना गर्नु परे पनि म त्यो मूल भागमा जोडिएर त्यो परिवर्तन गर्न चाहन्छु। र मलाई यो चुनौती लाग्दैन, किनभने धेरै मान्छेले तपाईँले हेर्नुहुन्छ भने अहिले अध्यक्षदेखि तल सदस्यसम्मको लिस्टमा हेर्नुहुन्छ भने खुलामा देशैभरिबाट उम्मेदवारी दिने एकमात्र मधेसी हो। कोही साथीहरू प्रदेशमा छन् खुला भए पनि, कोही साथी एसोसिएटमा छन्, कोही साथी आरक्षणको कोटामा छन्, तर हिम्मत गरेनन् के। मेन मैले हिम्मत गरेँ, मैले बुझेँ, त्यो मेरो पहिलो जित हो। र मैले अब मलाई मतदान गर्ने, अब मलाई मधेसले मात्रै होइन, यो जो नेपालका पत्रकारहरू, बौद्धिक पत्रकारहरूले जसले नेपालको सञ्चार माध्यम, सञ्चार कन्टेन्ट र सञ्चार सम्बन्धी संस्थालाई समावेशी र राष्ट्रिय चरित्रको हेर्न चाहनुहुन्छ, उहाँहरूले पनि मलाई भोट गर्नुहुन्छ भन्ने म 100% विश्वस्त भएकोले मलाई लाग्छ म यो चुनाव निष्पक्ष एकदमै सहज तरिकाले जित्छु। हजुर, जसरी कि महासङ्घको नेतृत्वमा जुन अधिकांश पत्रकारहरू जुन आउँछन् उहाँहरू खास गरी काठमाडौँ केन्द्रित नै पत्रकारिता गरेको देखिन्छ। मोफसलका पत्रकारहरू किन नेतृत्वमा आउन सकेको हुँदैन त? कि तिनीहरूलाई पहुँच्न किन सहज छैन? ओके, यसमा कुरा दलीय सिन्डिकेटकै हुन्छ। पार्टीको अध्यक्षले कसलाई टिकट दियो, पार्टीको अध्यक्षको घरमा बिहानै पत्रिका पढ्न को पुग्यो, त्यो महत्त्वपूर्ण राख्दछ। र पार्टीको अध्यक्षहरू कहाँ बस्छन्? काठमाडौँमा बस्छन्। त्यसकारण पार्टी कार्यालय, पार्टी अध्यक्षको कार्यालय, नेताको घरमा धाउनेहरूले चाहिँ बढी टिकट पाउने सम्भावना हुन्छ। र अब कोही त्यो महत्तरीबाट कोही आएर
या दार्चुलाबाट कोही आएर पार्टी अध्यक्षको घरमा सधैँ त्यो धाउन सक्ने अवस्था हुँदैन। त्यसकारण उहाँहरूले टिकट पाउने सम्भावना कम हुन्छ। त्यसकारण अहिलेसम्म महासङ्घको नेतृत्वमा कोही मोफसलका या जिल्लामा काम गर्ने साथीहरू भाइटल पोस्टमा है, यो आरक्षण आएपछि त केही पोस्टहरूमा आउन थाल्नुभयो हो, तर भाइटल पोस्टमा उहाँहरू आउन सक्नु भएको छैन, किनभने त्यो टिकट बाँड्ने ठाउँमा उहाँहरूलाई पहुँच भएन। त्यसकारण हामी जस्ता स्वतन्त्र पत्रकारहरूले र व्यावसायिक तरिकाले काम गर्ने पत्रकारहरूले त्यो पार्टी कार्यालय नेताको त्यो घरमा धाएर यो आधा घन्टा लाइन लागेर 1.5 घन्टा लाइन लागेर कुरेर बस्नुभन्दा स्वतन्त्र रूपमा मोफसलका साथीहरूलाई पनि म आह्वान गर्छु, विभिन्न जिल्ला कुना कान्द्रामा काम गरिरहेका साथीहरूलाई पनि आह्वान गर्छु, तपाईँहरू त प्रयास गर्नुहोस् स्वतन्त्र रूपमा। यो पत्रकारितामा कतिजना होला ती पार्टीका नेताका पिए भएका, प्रेस सल्लाहकार भएका, त्योभन्दा कयौँ गुणा ठुला सङ्ख्या हामी स्वतन्त्र पत्रकारहरूको छ। ठिक छ, विचार र आस्थाका आधारमा तपाईँ कुनै सङ्गठनमा लाग्नु भएको छ, तर सङ्गठनमा तपाईँ शुभेच्छुक सङ्गठनमा तपाईँले खडा गरेको कुनै पनि सङ्गठन, त्यसलाई पार्टीले शुभेच्छुक सङ्गठन भन्छ। तपाईँहरू भातृ सङ्गठन होइन, तर तपाईँहरूले व्यवहार चाहिँ भातृ सङ्गठनको शैलीमा देखाउनु भएन। शुभेच्छुक सङ्गठन भन्नुहोस् र पत्रकारिताको मर्यादालाई ध्यानमा राखेर तपाईँहरू उम्मेदवारी घोषणा गर्नुहोस्। भोलिको दिनमा त्यही झापा इलामदेखि लिएर कैलाली कञ्चनपुरका व्यक्तिहरू, पत्रकार साथीहरू पत्रकार महासङ्घको नेतृत्वमा आउन सक्छ, तर उहाँहरूले मुख्य कारण भनेको अहिले प्रयास गर्नुपर्ने हो। हजुर, भनेपछि जति पनि उम्मेदवारीहरू नाम आउँछन् उम्मेदवारहरूको पार्टीले डिसिजन गर्छ त नेताहरूले डिसिजन गर्छन्? अहिले त प्रष्ट रूपमा देखिएको छ, यसमा कसैले लुकाएको पनि छैन। योभन्दा अघिल्लोको त्योभन्दा अघिल्लोको हेर्नुहोस्, यो त पुरै अब कतापट्टि कुन नेताको को एकदमै चहेता छन्, को एकदमै नजदिक छन्, तिनीहरूले टिकट पाउने हो। त्यो भनेको बस पार्टीहरूले आफ्नो शुभेच्छुक सङ्गठन बनाएका छन् र मुख्य भातृ सङ्गठन त महासङ्घलाई बनाएको जस्तो देखियो। त्यसकारण त्यो जाने नै अहिले त्यस्तो भएको छ, त्यसलाई हामीले तोड्नुपर्छ। हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि देशभरका 13,118 पत्रकारहरू जुन छन्, तपाईँले जुन आफ्नो उम्मेदवारीमा मतदानका लागि जुन आह्वान गर्नुपर्दा के भन्नुहुन्छ? किन दिने तपाईँले? मेरो मतदातासँग या भनौँ नेपालका जुन 13,118 पत्रकारहरू सदस्य छन्, पत्रकार त धेरै छन्, धेरै सक्रिय पत्रकारहरूले पनि सदस्यता पाउन सक्नु भएन। कारण के हो भने त्यही दलीय सिन्डिकेट, जिल्लामा यो सङ्गठनको बढ्यो भने या इन्डिपेन्डेन्ट पत्रकारहरू आयो भने मेरो सङ्गठन कमजोर हुन्छ, फलानुको सङ्गठन कमजोर हुन्छ, फलानु पार्टी कमजोर हुन्छ भनेर धेरैलाई रोकिएको हो। त्यसकारण म त्यो 13,000 मात्रैलाई पत्रकार मान्दिनँ। पत्रकारको वास्तविक पत्रकारको सङ्ख्या अरू पनि हुनसक्छ वा महासङ्घमा आएका कतिपय अरू व्यवसायका वा अरू क्षेत्रका व्यक्ति पनि हुनसक्छ। त्यसकारण मेरो एजेन्डा पत्रकारलाई मात्रै केन्द्रित गरेर होइन, मेरो मुख्य एजेन्डा भनेको नेपालमा मिडिया लिट्रेसी बढाउने हो। मिडिया लिट्रेसी भनेको मिडियाको पत्रकारिता सम्बन्धी साक्षरता के। त्यो साक्षरता भनेको पत्रकारले पनि हामीले पनि बुझिरहेका छैनौँ, हामीले के समाचार लेख्दा कस्तो इफेक्ट परिरहेछ, हामीले लेखेका समाचारहरूले समाजलाई कसरी परिवर्तन गरिरहेछ या कसरी गर्न सक्छ। त्यो लिट्रेसी हामीले अनलाइनमै, पत्रिकामै, टेलिभिजनमै मात्रै समाचार लेखेर हुँदैन। हामी पत्रकारहरूको फेसबुक, सोसल मिडियामा फलोवर पनि धेरै हुन्छ, हामीले लेख्ने एउटा स्ट्याटस पनि महत्त्वपूर्ण हुन्छ र धेरैजना जो सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ सबैले डे टु डे त्यो समाचार नै लेख्छ भन्ने छैन। उहाँहरूको विभिन्न कसैको बोल्ने पेसा होला, कसैको एडिटिङ पार्टमा होला, कोही अन्य टेक्निकल पार्टमा होला, होइन? उहाँहरूले पनि मिडिया लिट्रेसी बुझ्नुभयो र उहाँहरूले सर्वसाधारण नेपाली जनतालाई बुझाउन सक्नुभयो भने एउटा पत्रकारिताको मर्यादा र पत्रकारितामाथिको विश्वास बढ्दै जानेछ। त्यसकारण म पनि मेरा जुन अहिले पत्रकार महासङ्घमा आबद्ध हुनुहुन्छ 13,118 जना र आबद्ध नभएकाहरूलाई पनि म के भन्न चाहन्छु भने मलाई मत चाहिएन, मलाई भोट, यो चुनावको टाइममा भोट मात्रै चाहिएन, मलाई तपाईँहरूको विश्वास चाहियो। तपाईँहरूको विश्वास जितेर मैले काम गर्न सकेँ भने पत्रकार महासङ्घमा नगइकन अहिलेसम्म मैले करिब 600 भन्दा बढी, झन्डै 700 जना नयाँ युवाहरूलाई पत्रकारिताको प्रशिक्षण दिए। त्यसमा झन्डै 25 देखि 30% युवाहरू पत्रकारितामा सक्रिय भएर लागेका छन्। कतिपय सरकारी जागिरमा गए, तर उनीहरूले मिडिया बुझेका छन्।
त्यसकारण म भन्न चाहन्छु मेरो यो अभियानमा मिडिया लिट्रेसीको अभियानमा जोड्नुहोस् र यसको जोड्नको लागि मलाई एक कदम अझै अगाडि बढाउनको लागि तपाईँहरूले नेपाल पत्रकार महासङ्घको छाता सङ्गठनमा पठाउन सक्नुहुन्छ, जसको लागि चुनावी प्रक्रियामा म चाहिँ खुला केन्द्रीय सदस्यमा आफूलाई उम्मेदवार बनाएको छु र मेरो क्रम सङ्ख्या चाहिँ 25 जना उम्मेदवार छन् खुला केन्द्रीय सदस्यमा, जसमा 5 जनालाई मतदान गर्नुपर्ने हुन्छ, जसमा मेरो चाहिँ क्रम सङ्ख्या तपाईँले लिस्टमा हेर्नुहुन्छ भने मेरो 21 नम्बरमा छ। तपाईँहरूले त्यहाँ मतदान गरेर मलाई सहयोग गर्नुहोस्। यो चुनावको लागि मात्रै होइन, तपाईँले एकपटक मत दिएर मात्रै बिपी शाहले धेरै परिवर्तन गर्न सक्छ वा बिपी शाहलाई चुनाव हराएर धेरै ठुलो उपलब्धि हुन सक्छ भन्ने छैन। यो नियमित प्रक्रियामा मिडिया लिट्रेसी बढाउने, मिडियामाथिको विश्वास बढाउने एउटा अभियानमा तपाईँहरू सहभागी हुनको लागि मलाई वा तपाईँहरू जोड्नको लागि हामी सबैलाई एक स्टेप बढाउन तपाईँहरूले नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य मलाई जिताउन सक्नुहुन्छ। हजुर, हस् त, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, आज हामीसँग हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घको 26औं महाधिवेशनका खुला केन्द्रीय सदस्यका उम्मेदवार बिपी शाह। उहाँ हुलाकी न्युज .com का सम्पादक समेत हुनुहुन्छ।